Okay. हामीले एक्जाम्पल के भन्छ अरे त्यो भन्दा अगाडि गयो जस्तो लाग्छ त हामीले म्याग्निट्युड र फेज रेस्पोन्सको त एक्जाम्पल गरेर होमवर्क पनि दिएको थिए हैन हजुर ओके त्यहीँनिर छोडेको हो यस सर अनि छोडिदिनु भएको थियो अलि छिट्टै ओके त्यसो भए अब हामी चाहिँ स्ट्रक्चर्स फर सिस्टममा जाउँ So implementation of discrete time system. Okay. So हामी chapter 5 मा छौं हैन सिलेबस को implementation of discrete time system त्यसमध्येको हामीले चाहिँ एउटा फ्रिक्वेन्सी रेस्पोन्स गर्यौ हैन पोल 0 हरुको इम्प्याक्ट के पर्छ भनेर चाहिँ ठीक छ अब हामीलाई थाहा छ टु टाइप अफ सिस्टम्सहरु हुन्छ एफआईआर र आईआर भनेर लास्ट टाइम हामीले चाहिँ त्यसको डिफरेन्शिएट पनि गरेको थियौ सो फाइनाइट इम्पल्स रेस्पोन्स र इन्फाइनाइट इम्पल्स रेस्पोन्स सिस्टमको स्ट्रक्चर्सहरु चाहिँ म त्यस्तो सिस्टमहरुलाई इम्प्लिमेन्टेसन कसरी गर्छौं त सो इम्प्लिमेन्टेसन गर्नलाई वान अफ द वे इज द दिस फिल्टर को स्ट्रक्चर्स वा सिस्टम को स्ट्रक्चर हैन जस्तो चाहिँ कुनै अब बिल्डिङ बनाउनु पर्यो भने पहिला के बनाउँछ स्ट्रक्चर त्यसैगरी सिस्टम डेभलप गर्नु पर्यो सो फर्स्ट वी डेभलप द स्ट्रक्चर सो फिल्टर स्ट्रक्चर भनौं वा सिस्टम स्ट्रक्चर भनौं बोथ आर सेम फिल्टर्स भनेको सिस्टमहरु हो व्हिच एक्सेप्ट्स अर रिजेक्ट्स द इनपुट सिग्नल सो त्यही भएर हामीले के सो यो च्याप्टर 5 हैन र हो च्याप्टर 5 हो त्यही म भन्दै छु यो च्याप्टर 5 हो हामी 5 मै छौं so discrete time systems are better implemented in terms of structure which consist of interconnection of adder multiplier and memory element जसलाई हामीले डिले एलिमेन्ट भन्छ सो तीनवटा बेसिकली प्यारामिटर्स वा डिभाइसेसहरु हुन्छन् फर्स्ट एडिसन मल्टिप्लिकेसन एन्ड मेमोरी है त्यसैको इन्टरकनेक्सन बाट चाहिँ हामी कुनै पनि डिस्क्रिट टाइम सिस्टमको स्ट्रक्चर बनाउँछौं सिस्टमहरुलाई इम्प्लिमेन्टेसन गर्नलाई बेस्ट वे इज द स्ट्रक्चर ओके सो स्ट्रक्चर्स आर रिप्रेजेन्टेड इन ब्लक डायग्राम और सिग्नल फ्लो ग्राफ उदाहरण हैन र त्यो फोटो वाला के भयो So structures are
represented in either block diagram or signal flow graph, हैन. So first यदि चाहिँ हामीले infinite impulse response system को लागि हेर्यो भने structures for IIR system. Infinite impulse response भने के त? Length of impulse response के हुनु पर्यो? Infinite. Feedback system हुनु पर्यो. That means present output must depends upon the past output हुनु पर्यो. Okay? त्यसलाई हामीले के भनेको छौं त? Recursive system. The system must have at least one non-zero pole. Pole हुनै पर्यो, हैन? त्यसलाई हामीले के भन्छौं? IIR. FIR भयो भने के हुन्छ त? Length of impulse response must be finite. Non-recursive, non-feedback र त्यस्तो सिस्टमहरुमा zeros मात्रै हुन्छ, all zero system. है, लास्ट टाइम हामीले डिफाइन गरिसकेको छौं. ल, अगाडि बढौं. So general form of constraint coefficient difference equation for infinite impulse response system can be described as summation k equals to 0 to capital N a k y n minus k equals to summation k equals to 0 to m b k x n minus k. This is the general form of constraint coefficient difference equation. किनभने present output depending upon past output, present input and past input. Okay, यसको Z transform लियो. So taking Z transform, summation को same हुने भयो, summation k 0 to n a k z को पावर minus k y n minus k को के हुने भन्दा z को पावर minus k y z equals to summation k 0 to m b k constant भयो. x n minus k को z ट्रान्सफर्म z को पावर minus k x z. अब yz by xz लियो भने ठीक छ, यता yz छ, यता xz छ. So yz by xz becomes summation k 0 to m b k z को पावर minus k divided by summation k 0 to n a k z को पावर minus k. त्यसमध्ये यो yz by xz भनेको के हुने भयो त? यो भनेको hz, हैन? So hz equals to कति हुने भयो त? hz equals to summation k 0 to m b k z को पावर minus k divided by summation k equals to 0 to n a k z को पावर minus k. अब k equals to 0 to n छ डिनोमिनेटर मा. So k equals to 0 लाई छुट्टै गरे भने कति आउँछ त भन्दाखेरि तल डिनोमिनेटर मा a naught plus summation k 1 to n a k z को पावर minus k, है. So यो तल्लो पोर्सनलाई हामीले ओके. So hz equals to, हैन, यो yz by xz भनेको hz भयो, हैन. summation k 0 to capital M b k z को पावर minus k डिनोमिनेटर टर्म लाई a naught लाई छुट्टै लेख दियो. a naught plus summation k equals to 1 to n a k z को पावर minus k. यदि a naught को भ्यालु 1 हुने हो भने this becomes hz equals to summation k 0 to m b k z को पावर minus k divided by 1 plus summation k 1 to n a k z को पावर minus k. ठीक छ. a naught लाई यदि 1 assumption गर्यो भने for a naught equals to 1 भयो भने. So हेरौ hz मा दुईटा टर्म छ z का, है, दुईटा पोलिनोमियल छ. So एउटालाई माथिकोलाई हामीले h1z भन्यौ, तलकोलाई चाहिँ हामीले 1 by गरेर h2z भन्यौ. So that becomes h1z into h2z. where h1z भनेको summation k 0 to capital M b k z को पावर minus k, h2z भनेको कति त भन्दाखेरि 1 by, हैन, 1 by 1 plus summation k 1 to n a k z को पावर minus k. Okay? So हामीले दुईटा h1z र h2z.
सो h1z यति दिएको छ, h2z यहाँ. So hz containing two polynomial. ठीक छ? Yes, sir. Okay. So output of any IR system, any infinite impulse response system, yz भनेको hz into xz. तर hz भनेको कति हुन्छ त h1z into h2z. So त्यही लेखेको. So yz equals to h1z into h2z into xz. Okay. So हेरौ दुईवटा पोलिनोमियल छ h1z र h2z. अब xz लाई h1z सँग राखे भने एउटा स्ट्रक्चर बन्छ, xz लाई h2z सँग राखे भने अर्को स्ट्रक्चर बन्यो है. सो फर्स्ट स्ट्रक्चर भनेको डाइरेक्ट फर्म 1. डाइरेक्ट फर्म 1 भनेको के त भन्दाखेरि h1z र xz सँगै राखे भने. सो लेट vz equals to h1z into xz. right? So vz equals to h1z into xz. गरे भने चाहिँ त्यो डाइरेक्ट फर्म 1 भयो. अब vz h1z into xz vz भयो भने yz भने के त yz भनेको vz into h2z. ओके. सो यो vz लाई यो क्यापिटल v हो है, उस्तै देखिन्छ. स्मल z लेखेपछि त z को अगाडि कोएफिसिएन्ट भनेको क्यापिटल हो. सो vz लाई यदि ओपन गर्यो भने vz equals to h1z कति त समेसन k 0 to m bk z को पावर माइनस k xz. सो यसको इन्भर्स z ट्रान्सफर्म लियो भने vn equals to कति त vn equals to summation k 0 to m bk xn minus k. Okay. That will be the value of vn. त्यसै गरी yz लाई पनि गर्यो भने हैन vz को भ्यालु कति थियो त vz को भ्यालु थाहा भयो नि h2z को भ्यालु माथि लेखेको छ 1/1 plus summation k 1 to n ak z को पावर माइनस. ठीक छ? मार्को पेजमा जाऊ. Yes, sir. सो हामीले यसको के गर्यौ त भन्दाखेरि टेकिङ इन्भर्स z ट्रान्सफर्म vn equals to summation k equals to 0 to m bk xn minus k है. सो स्मल v लेखेको उस्तै देखिन्छ. त्यसै गरी yz equals to कति थियो त vz into h2z. सो yz equals to vz h2z भनेको 1/1 plus summation k 1 to n ak z को पावर माइनस k. अब यसलाई लेफ्ट साइडमा मल्टिप्लाई भयो भने चाहिँ सो yz यता राइट साइडको डिनोमिनेटर सँग मल्टिप्लाई भयो भने yz प्लस समेसन k 1 to n ak z को पावर माइनस k yz equals to vz. ठीक छ? यसको इन्भर्स z ट्रान्सफर्म लियो भने टेकिङ इन्भर्स z ट्रान्सफर्म yz को yn हुने भयो प्लस समेसन k 1 to n ak
र यो z को पावर माइनस k yz भनेको ब्याक टु कति हुने हो त yn माइनस k इक्वल्स टु vn. सो yn इक्वल्स टु vn minus summation k equals to 1 to n a k yn minus k. So vn र yn दुईटै एक्सप्रेसन आयो. दुईटै एक्सप्रेसन आयो भने चाहिँ अब डाइरेक्ट फर्म वन स्ट्रक्चर बनाऊ केमा त ब्लक डायग्राममा फर्स्ट. ओके, सो हामीसँग तीनवटा एलिमेन्ट छ के त एडर, मल्टिप्लायर र डिले एलिमेन्ट. ओके, सो ब्लक डायग्राममा तीनवटा एलिमेन्टलाई कसरी रिप्रेजेन्टेसन गर्छौं त एडर, मल्टिप्लायर र डिले एलिमेन्ट. सो यदि एडर छ भने एडरलाई यसरी हामी ब्लक डायग्राममा देखिन्छौं. सो जस्ट एउटा सानो गर्नु गइरहेको छौं र प्लस लेखेको छौं. दिस इज द मिनिङ अफ एडर. यताबाट x1n आयो, यताबाट x2n आयो भने सम कति भयो त x1n प्लस x2n. त्यसैगरी डिले एलिमेन्ट. डिले एलिमेन्ट भनेको मेमोरी हो. सो xn छ, यहाँ z इन्भर्स को एउटा बक्स बनाएको छौं हेर्यो भने हैन, त्यो z इन्भर्स. यदि यो इनपुट xn छ भने आउटपुट कति आयो त xn - 1 भनेको यो एक अगाडिको. ओके, सो डिले बाइ 1 युनिट. त्यसैगरी यदि मल्टिप्लायर छ भने मल्टिप्लायरमा के गर्छौं एरो एउटा दिन्छौं हैन. सो एरोलाई a ले मल्टिप्लाई गर्यो भने यहाँ xn छ भने आउटपुट कति हुन्छ a * x. So this is the way to represent adder, memory and multiplier in block diagram representation. So हाम्रो जुन vn आएको थियो यो हैन, यो vn लाई पहिला रिप्रेजेन्ट गर्नु पर्यो. vn इक्वल्स टु समेसन k 0 to capital N bk xn minus k. सो vn लाई हामी डाइरेक्ट फर्म 1 मा यसरी रिप्रेजेन्टेसन गरेको छौं. यताबाट xn आयो. सो यसलाई ओपन गर्यो भने यसले के दिन्छ है जस्ट बुझ्नको लागि भन्दैछु. सो b0 xn हैन प्लस b1 xn - 1 हुँदा हुँदा कहाँसम्म पुग्छ त b क्यापिटल M xn minus m हैन. सो पहिला b0 इन्टु xn बनायो. xn लाई b0 ले मल्टिप्लाई भयो, यो आयो. 1 ले डिले गर्यो भने कति भयो त xn - 1. यसलाई b1 ले मल्टिप्लाई गर्यो, फेरि 1 ले डिले गर्यो xn - 2, b2 ले मल्टिप्लाई हुँदा हुँदा कति चोटी डिले गर्नु पर्यो m चोटी. सो b m xn - m सबैलाई सम गर्यो भने के बन्छ bm. ओके, सबै देखिदैन यसरी पनि देखायो.
ठीक छ यस सर okay so vn यहाँबाट आयो अब हेरौँ है so yn भनेको कति छ त so yn equals to vn माइनस यो माइनसलाई जस्ट बुझ्नलाई मैले यसलाई प्लस गर्दै माइनस एक राख्दिए है यहाँ कोएफिसिएन्टको यो कुरो यसलाई प्लस गरेर सो vn त यताबाट आइसक्यो यो भ्यालु vn यताबाट आयो अब yn भनेको कति त सो यो yn भनेको vn र यताबाट बाको भ्यालु आउने भयो ओके सो यो yn हो भने एकले डिले गरे भने यो भ्यालु कति त जस्ट बुझ्नलाई भन्दै छु यहाँ भने yn - 1 इन्टु माइनस a1 यहाँ जे छ त्यही गर्दै छौं फेरि अझै एकले डिले गरे भने yn - 2 इन्टु माइनस a2 हुँदा हुँदा कहाँसम्म जान्छ त n वटा डिले गर्छौं सो माइनस an yn माइनस n यो सबैलाई सम गर्यो भने यो पोर्सन आउँछ हैन यहाँको भ्यालु र vn यताबाट छ सो vn र यो दुईटा जोडेर के भन्छ त yn सो दिस स्ट्रक्चर रिप्रेजेन्ट्स डाइरेक्ट फर्म 1 Yes, sir. अब डाइरेक्ट फर्म 2 भनेको xz लाई h2z सँग लग्यो भने चाहिँ सो यदि हामीले हैन डाइरेक्ट फर्म 2 भनेको xz लाई h2z सँग लियो भने से wz यो wz हो कैपिटल W छ ओके सो wz भनेको चाहिँ h2z इन्टु xz गरे भने yz कति हुने भयो त h1z इन्टु wz किनभने yz भनेको h1z इन्टु h2z इन्टु xz थियो त्यसमध्ये h2z इन्टु xz wz भएपछि yz भनेको h1z इन्टु wz सो wz भनेको कति त ओके सो wz इक्वल्स टु h2z को भ्यालु h2z इज 1 by 1 plus summation k 1 to n a k z को पावर माइनस k into xz सो डिनोमिनेटर लाई लेफ्ट साइड लगाओ यसलाई wz सँग मल्टिप्लाई गरौ सो wz plus summation k equals to 1 to n a k wz into z को पावर माइनस k equals to xz so यसको इन्भर्स z ट्रान्सफर्म लियो भने so taking inverse z transform wz को इन्भर्स z ट्रान्सफर्म भनेको wn ओके प्लस समेसन k equals to 1 to n a k wz into z को पावर माइनस k भनेको wn minus k equals to xn ठीक छ wn equals to xn minus summation k 1 to n a k wn minus k ठीक छ यो भनेको wn भयो त्यसैगरी yz भने लेख्यो भने चाहिँ हैन सो yz कति त h1z into wz सो yz भनेको h1z into wz सो h1z भनेको summation k 0 to m bk bk z को पावर माइनस k wz so taking inverse z transform yn equals to summation k 0 to m bk wn minus k okay so yn wn पनि आयो here is wn र yn दुईटै अगेन हामी चाहिँ यहाँ जुन यो माइनस छ यसलाई हामी के गर्छौं त यसलाई प्लस गर्छौं
र माइनस 1 यता लगाइदिन्छु यो कुरा ठीक छ अब यसको लागि स्ट्रक्चर बनायो भने पहिला wn बनाउनु पर्यो देन yn से यहाँको भ्यालु बिचको भ्यालु wn छ भने यसको अब डिले लिनु पर्यो भने wn - 1 सो xn यताबाट आउने भयो है र यताबाट wn - 1 इन्टु -a1 wn - 2 इन्टु -a2 हुँदा हुँदा कहाँसम्म जाने भयो त wn - n इन्टु -an र सबैको सम भनेको यो दुईटा भनेको के हुन्छ xn प्लस यो दुईटा xn यताबाट आउँछ यो भ्यालु भनेको यो होल भ्यालु हो दैट इज wn तर हामीलाई wn निकाल्नु छैन हामीलाई के निकाल्नु छ त yn हैन सो yn भने के त भन्दा समेसन के 0 to m bk xn माइनस सरी bk wn माइनस सो yn छ सो wn यदि यसलाई ओपन गर्यो भने के आउँछ b0 into wn plus b1 wn minus 1 plus b2 wn minus 2 up to bm wn minus n सो wn लाई b0 ले मल्टिप्लाई गर्यो फेरि एकले डिले गर्यो wn minus 1 into b1 wn minus 2 into b2 हैन wn minus m minus 1 into bm minus 1 हुँदा हुँदा bm into wn minus सबैको सम गर्यो भने yn हुन्छ so this will be the direct form 2 ठीक छ यस सर ओके अब हेरौँ है यो स्ट्रक्चरमा जस्ट यहाँको भ्यालु कति हो यो भनेको n minus 1 wn minus 1 यहाँको भ्यालु कति हो कति हो यहाँको भ्यालु ए त्यहाँको भ्यालु नि wn minus 1 हैन सो हामीले के गर्यौ त भन्दाखेरि एउटै भ्यालुलाई दुई चोटी स्टोर गरेको छौं हैन
सो एउटै चीजको लागि दुईवटा मेमोरी खर्च गर्यो है सो यो डाइरेक्ट फर्म 2 त्यति राम्रो भएन ओके किनभने we are just storing the same value twice so unused त भनेनौ भनेको मेमोरी एलिमेन्ट एक्स्ट्रा खर्च गरिरहेको छौं to store the same value त्यही भएर यसको सट्टामा हामी अर्कै डाइरेक्ट फर्म 2 युज गर्छौं सो डाइरेक्ट फर्म 2 इन द क्यानोनिक फर्म भन्छ ओके सो क्यानोनिक फर्म भनेको के हो त भन्दाखेरि चाहिँ a structure is said to be in canonic form if number of delay element in block diagram representation or signal flow graph representation is equal to the order of difference equation of the system हैन सिस्टम को डिफरेंस इक्वेशन मा मैक्सिमम डिले हुन्छ वा जति अर्डर को डिफरेंस इक्वेशन हुन्छ त्यो भन्दा बढी डिले एलिमेन्ट हुनु भएन इक्वल भयो भने त्यसलाई के भन्छौ क्यानोनिक सो n y m मध्ये जुन ठुलो छ हैन त्यही भएर दुईटै भ्यालु को सट्टामा हामीले के गर्यौ त भन्दाखेरि एउटै मेमोरी राख्दियौ है यहाँनेर ठीक छ सो दिस विल बी द डाइरेक्ट फर्म 2 यो युज गर्छौं this direct form 2 is used instead of the previous one है यो पनि डाइरेक्ट फर्म 2 हो तर यो क्यानोनिक फर्म युज गरेर त्यो अघिको युज गर्दैनौ डाइरेक्ट फर्म 2 जस्ट बुझ्नलाई हो कसरी भयो भनेर चाहिँ so direct form 2 in block diagram representation okay so त्यो अनि त्यसमा चाहिँ WN चाहिँ कता राख्ने हो त WN यही हुने भयो हैन दिस इज द WN नै हो हैन यहाँको भ्यालु WN हो भने यहाँबाट आउने कति भयो त हैन यहाँबाट हैन कि यहाँको भ्यालु भनेको WN - 1 हो हैन यता पनि जान्छ WN - 1 यता पनि जान्छ है अब यहाँबाट जे भ्यालु आउँछ त्यही WN हो नि हैन okay so next is the signal flow graph representation so signal flow graph representation हैन
के नयाँ रिप्रेजेन्टेसन हैन, सेम एज ब्लक डायग्राम रिप्रेजेन्टेसन, ओन्ली फ्यू नोटेशनल डिफरेन्सेसहरु छ है। अब नोटेशनल डिफरेन्स के छ म यो एक्जाम्पल गर्दाखेरि चाहिँ बताउँछु। जस्तो चाहिँ नोटेशनल डिफरेन्स भनेको एडर मल्टिप्लायर डिस्ट्रिब्युटरलाई कसरी रिप्रेजेन्ट गर्छौ भन्ने मात्र फरक छ, अदरवाइज ब्लक डायग्राम र सिंगल फ्लो ग्राफ रिप्रेजेन्टेसन सिमिलर छ। ठीक छ। एउटा एक्जाम्पल हेरौँ। ड्र डाइरेक्ट फर्म 1 एन्ड डाइरेक्ट फर्म 2 अफ गिवन सिस्टम एज इक्वल्स टू 0.5 minus 0.6 z inverse plus 0.3 z minus 2 divided by 1 plus 0.7 z inverse minus 0.4 z minus 2. ठीक छ। अब हेरौँ है। सो स्ट्रक्चर कसरी बनायो त भन्दाखेरि है, सो माथि यो भ्यालु भने के त b0 b1 b2 हैन। सो स्ट्रक्चरमा है डाइरेक्ट फर्म 1 अघि लेख्दाखेरि चाहिँ हैन। सो b1 सरी b0 भनेको 0.5, b1 भनेको -0.6, b2 भनेको 0.3। ठीक छ। त्यसैगरी यो भनेको a1 a2। सो हामीले यहाँ कति लेख्छौं -a1। सो -a1 भनेको -0.7 -a2। सो माइनस माइनस यहाँ के हुन्छ यो प्लस है। सो अघि जुन चाहिँ हामीले डाइरेक्ट फर्म 1 बनाएको थियो त्यसैको ठ्याक्कै। सो दिस इज डाइरेक्ट फर्म 1 इन ब्लक डायग्राम रिप्रेजेन्टेसन है। यदि सिग्नल फ्लो ग्राफमा बनायो भने है के हुन्छ त पहिले यो बनाऊ अनि म Yes, sir. ओके है। जस्ट म
पिक्चरलाई बिगार्दै छौं हैन सो अब के भयो त भन्दाखेरि हैन अर्को पेजमा म गरौँला तर यो जुन एडर छ यो एडरलाई के गर्छौं सानो जिरोले रिप्रेजेन्टेसन गर्छौं है यो डिस्ट्रिब्युसन पोइन्ट छ यसलाई पनि जिरो सानो जिरोले रिप्रेजेन्टेसन गर्छौं यसरी यो एडर र यो डिस्ट्रिब्युसन पोइन्टलाई सानो गोलो जिरोले रिप्रेजेन्ट गर्छौं एरोलाई मल्टिप्लायरलाई सिमिलरलाई र ओन्ली के हुन्छ यो जुन चाहिँ एलिमेन्ट छ यो डिले एलिमेन्ट त्यसलाई यसरी जेड इन्भर्सले रिप्रेजेन्टेसन गर्छौं म अर्को पेजमा गए This is direct form 1 in signal flow graph representation. हेरौँ है अघिको रेसमा सो यहाँ के थियो त डिस्ट्रिब्युसन पोइन्ट छ यसलाई यसरी 0 लेख्छौं यो के थियो त एडिसन पोइन्ट हो दिस इज द एडर यो डिस्ट्रिब्युसन पोइन्ट ओके ओके This is the addition point. है यो जुन डिले एलिमेन्टलाई यसरी लेख्छौं है यसरी एरो दिएर जेड इन्भर्स दिएर डिले एलिमेन्टलाई यसरी यसलाई डिले एलिमेन्ट दिएर जेड डिले एलिमेन्ट दिएर जेड सो डाइरेक्ट फर्म 1 इन सिग्नल फ्लो ग्राफ So almost same नै छ b0 b1 b2 यहाँ हैन माइनस a1 माइनस a2 Yes, sir. So now direct form 2. So direct form 2 will be like this one, right? So त्यो 1 भनेको चाहिँ यतिकै हुने भएको भएर रिप्रेजेन्ट गर्न पर्ने हो Direct form 2 किन रिप्रेजेन्ट त गरेकै छौ त अगाडिको फर्मुला वाला नै रहेछ त्यही नै हो त्यही अघिको हामीले डाइरेक्ट फर्म 1 गर्यौ नि त्यसै त लेखेको यसलाई अब यो चाहिँ डाइरेक्ट फर्म 2 ठीक छ अघि जुन बनाएको थियौ त्यसैमा अब जतिवटा डिले छ त्यतिवटै बनाउनु पर्यो नि हैन ओके ठीक छ So b0 b1 b2 यो माइनस a1 माइनस a2 so direct form 2 in block diagram मा है किनभने हामीले एडर यस्तो बनाउँछौं मल्टिप्लायर र डिले एलिमेन्ट Yes, sir. Okay. अब डाइरेक्ट फर्म 2 लाई यसैलाई सिग्नल फ्लो ग्राफमा गर्यो भने के हुन्छ त
यो पोजिसनहरु चाहिँ चेन्ज हुन्छ हैन सो दिस विल बी लाइक दिस सो डाइरेक्ट फर्म टु इन सिग्नल फ्लो ग्राफ रिप्रेजेन्टेसन है सो यहाँनिर सो जस्ट जुन एडर र डिस्ट्रिब्युसन पोइन्ट छ त्यसलाई सानो जिरो ले हामी रिप्रेजेन्टेसन गर्छौं जस्ट यो भनेको सानो जिरो ले यसरी गर्छ यो भनेको एडिसन हुन्छ कि त डिस्ट्रिब्युसन हुन्छ Okay. Okay, homework so draw direct form 1 and direct form 2 in block diagram representation and signal flow graph representation for given systems. So Z equals to 2 plus 0.5 Z inverse minus 0.4 Z minus 2 plus 0.3 Z minus 3 by 1 plus 0.6 Z inverse plus 0.7 Z minus 2 minus 0.8 Z minus 3. Second one, so 0.5 plus 0.8 Z inverse minus 0.9 Z minus 2 divided by 1 plus 0.6 Z minus 1 minus 0.4 Z minus 2 minus 0.7 Z minus 3. Third one, Z equals to 1 plus 0.6 Z minus 1 plus 0.9 Z minus 2 divided by 2 plus 0.5 Z inverse plus 1.2 Z minus 2. फर्स्ट मा भनेको तीनवटा डिले छ ओके जस्तै हो सेकेन्ड मा न्युमरेटर मा 2 डिले छ डिनोमिनेटर मा 3 डिले छ हैन जता डिले छ त्यता मात्र बनाउँछ नभएकोतिर बनाउँदैन थर्ड मा डिनोमिनेटर मा फर्स्ट कोएफिसिएन्ट 2 छ हैन हामीले a0 को भ्यालु 1 भनेर चाहिँ सबै ड्राइङ बनाएको छ त्यही भएर त्यसलाई 1 बनाउने कसरी त तलमाथि 2 ले डिभाइड गरेर दैट इज द बेस्ट सर अनि त्यो के भन्छ डाइरेक्ट फर्म 2 मा गर्दाखेरि चाहिँ सेकेन्ड को लागि भनेपछि 4 वटा नै हुने भयो हैन सरी डिले एलिमेन्ट जस्तो चाहिँ अब यसको लागि हेरौँ है त मैले जस्ट यसमा भयो भने अब यो एउटा अर्को डिले आउने भयो यहाँ हैन तर अब हेरौँ है यतातिर मात्रै जान्छ हैन यता जाँदैन किनभने यहाँ चाहिँ तल चाहिँ 3 वटा डिले छ माथि चाहिँ जम्मा कतिवटा छ 2टा छ सो यतातिर जाँदैन यता मात्रै जान्छ थर्ड मा यो 2 छ यो 2 लाई के गर्नु पर्यो त 1 बनाउनु पर्यो त्यसरी तलमाथि 2 ले डिभाइड गरेर ओके सर 1 चाहिँ किन बनाउने भन्नु भयो सर हामीले सुरुमै हामीले a0 को भ्यालु कति चुज गर्यौ 1 a0 a1 a2 हो नि हैन सर यस सर हामीले ड्राइङै त्यही अनुसार गरेको छौ 1 भयो a0 1 भएन भने के गर्ने भनेर मैले भन्दै भनेन कहीं हैन त्यही भएर सबैभन्दा सजिलो वे अर्को पनि उपाय छ तर सबैभन्दा सजिलो वे यसलाई 1 बनाउने 1 बनाउनाले तलमाथि के गरौँ 2 ले डिभाइड गरौँ यो कति हुन्छ 0.5 plus 0.3 Z इन्भर्स
plus 0.45 z minus 2 y हैन 1 plus 0.25 z inverse plus 0.6 z minus अब यसलाई ड्रा गरे तल माथि 2 ले डिवाइड गर्न पाइन्छ हैन अब यो 1 भएपछि गर्ने सो हामीले आईआर सिस्टम को स्ट्रक्चर गर्दै छौं सो एउटा के बनायो डाइरेक्ट फर्म 1 अर्को के बनायो डाइरेक्ट फर्म 2 अब अर्को थर्ड फर्म चाहिँ थर्ड इज क्यास्केड फर्म हामीले यति किन बिगार्यो यसलाई लास्ट टाइम गरेर यो सेभ गरिदिएर बर्बाद भइदिन्छ क्यास्केड फर्म भनेको हाम्रो ट्रान्सफर फंक्सन के थियो एज इक्वल्स टु समेसन के 0 to m bk z minus k divided by 1 plus summation k 1 to capital N ak z को पावर माइनस ओके ak z को पावर माइनस के सो यो भनेको न्युमेरेटर हो ठीक छ सो m वटा रुट्सहरु छ m वटा रुट्सहरुलाई दिस इज प्रोडक्ट साइन ओके ल एनीवे है सो रेड भएको मार्कलाई नलेखौं हैन ओन्ली ब्ल्याक भएकोलाई मात्रै सम्झौं सो m वटा रुट्स छ भने यदि रियल माथिले के दिन्छ त m वटा जेरोजहरु हैन डिनोमिनेटरले के दिन्छ n वटा पोल्सहरु सो m वटा जुन जेरोज हुन्छ नि यदि रियल जेरोज भयो भने एक्लै आउँछ कम्प्लेक्स कन्जुगेट भयो भने पेयरमा आउँछ त्यसैले प्रोडक्ट k equals to 1 to m1 1 minus ck z inverse you again product this is sign of product k equals to 1 to m2 1 minus dk z inverse into 1 minus dk को complex conjugate z inverse ठीक है divided by product sign k equals to 1 to n1 1 minus gk z inverse product k equals to 1 देखिए n2 1 minus hk z inverse into 1 minus hk को complex conjugate z inverse किन त भन्दाखेरि रियल रुट्सहरु सिंगलमा आउँछ कम्प्लेक्स कन्जुगेट रुटहरु पेयरमा आउँछ र m भनेको कति हुन्छ त m1 + 2m2 where m equals to m1 plus 2m2 n equals to n1 plus 2m2 र यो ck भन्ने भ्यालु जुन चाहिँ छ सो ck is the real zero of first order section र gk भनेको रियल पोल अफ फर्स्ट order section हैन तर dk and dk को कम्प्लेक्स कन्जुगेट dk and dk को कम्प्लेक्स कन्जुगेट भनेको कम्प्लेक्स कन्जुगेट जेरोज अफ सेकेन्ड अर्डर सेक्सन त्यसै गरेर hk र hk को कम्प्लेक्स कन्जुगेट भनेको कम्प्लेक्स कन्जुगेट पोल्स अफ सेकेन्ड अर्डर सेक्सन
Yes, sir. Right. म 5 मिनेट पछि आउँछु है। Yes, sir. हस् सर। हुन्न सर। डिफेन्स 22 गते है, 22 गते। कसले भन्यो? टुक्क हो 22 गते ल। कसले भन्यो? सरले। को सर हो? एचओडी नै। त्यो विकास भन्ने चाहिँ नभने। हजुर सरले। हजुर सरले भने चाहिँ पत्ता छ। एक्सर्साइज गर्दैछु यो मार्केट बेट बडी। हेलो हेलो गाइजहरु। हेलो हेलो। त्यही मलाई किरण खै त पठाएको मेल गर्यो होला भनेको मेलले गर्ने। मैले बिर्सेछु आज म गर्छु। एकचोटि हेरेर भन है मलाई। ल लेखे यार लास्टमा डाइरेक्ट सर्भर मात्रै चलिरहेछ यार। म हेरौँ ल। ओइ भण्डारी। हजुर। फुटबल खेल्न आऊ है। पैसा छैन। म हाल्दिन्छु। खाजा खन्ने आउँछु म। लो के हो? ओइ पैसा बाँडे यसको लो के? हैन टिम पुगे हैन के। बरा। कति बजे हो? 2 देखि 3। ल। ओ लोन कति दिन्छौ कति? हैन किरण सरी ब्याट -10% इन्ट्रेस्ट उल्टै अमलले पैसा दिन्छ मन्थली। टिम स्काई कति हो? सरी ब्याट देख भन्छ अनि मन्थली पैसा पनि दिन्छ। त्यस्तो बताउनु नि। ल सचिनले भने जस्तो भने भएन हुन्छ है ल। 100 रुपैयाँ भन्दा धेरै दिँदा हुन्छ त्यो भए त। किरिन कति वर्षसम्म क्लास? 40 सम्म होला नि। ओ तुलसी त अमनगढ किन बोला? ओइ तुलसी भाइ। अनि पकाउँदै गरे भइगयो नि त पोर्क कोठामा लगेर।
मिटिङ बस्दैन अहिले अनुसार यही मोबाइलले हान्छ रुममेट सामान त ठिक छ है त्योभन्दा त्यही भएर अनुसारले कम्युनिकेसन बिगारेर चाहिँ नि त रुममेट सामान चाहिँ ठिक छ त्योभन्दा माथि चाहिँ अलि मिल्दैन जस्तै अन्सारी भाइ गराउने बेलामा तुलसीलाई ओइ अन्सारी